नाच्न नजान्ने आँगन टेढो भनेको यस्तै हो। आफू खेल्न नसक्ने 120 मिनटसम्म पनि एउटा सर्ट अन टार्गेट हान्न सकेको छैन। लाग्थ्यो गेमभरिमा 5 चोटि बल सेन्टर क्रस गरेर विपक्षीको साइडतिर। अनि अहिले आएर भन्दैछन् अर्जेन्टिनामाथि षड्यन्त्र भयो अरे, अर्जेन्टिनालाई हार्न बाध्य गराइयो अरे, अनि अर्जेन्टिनालाई फिफाले हार्न फोर्स गर्यो अरे। यस्तो पनि हुन्छ टै? अरे बाबा, हार स्वीकारौँ के? कसैले कसैलाई षड्यन्त्र गरेर फोर्स गरेर हारेको होइन, गोल हान्न नसकेर, गोल गर्न नसकेरै हारेको हो। अरू कसैको कारणले हारेको होइन, आफ्नै कारणले हारेको, खेल्न नसकेरै हारेको, गोल हान्न नसकेरै हारेको। जस्तो खेलाडी त्यस्तै फ्यान, रुन्छे। अब 2-4 दिन रोएरै बस्छन्, त्यसपछि एउटा दुईटा बाहना फेरि निकाल्छन्। अब यिनीहरूले यति भन्न बेर छैन। अर्जेन्टिनाको कुनै प्लेयरको परिवारलाई कसैले समातेर राखेको थियो गुन्डाहरूले। अब तिमीहरू हार्नुपर्छ, हारेन भने तिमीहरूको परिवारमाथि जे पनि हुनसक्छ, तिमीहरू हार्देऊ भनेको कारणले हारेको भन्न मात्रै बाँकी छ। यो पनि 1-2 दिनमा फिक्स भन्छ यिनीहरूले। खेल्न नसकेर हारेको, गोल हान्न नसकेर हारेको, सट हान्न नसकेर हारेको। हार स्वीकारौँ बाबा, हार स्वीकारौँ, हार स्वीकारौँ।